नमस्कार, म सुनिता कार्की। प्रत्येक हप्ता झैँ आज पनि हामी सुर साधना कार्यक्रम लिएर उपस्थित भइसकेका छौँ। गीत सङ्गीतको क्षेत्रमा काम गर्नुहुने स्रष्टा र सर्जकहरूको लागि नेपाल टेलिभिजनको दोस्रो मनोरञ्जनात्मक च्यानल एनटिभी प्लसले एउटा फरक खालको कार्यक्रमको सुरुवात गरेको छ र त्यो हो कार्यक्रम सुर साधना। र हामी स्टुडियोमा पुराना तथा नयाँ कलाकारहरूलाई आमन्त्रण गरी उहाँकै आवाजमा केही गीतहरू पनि प्रस्तुत गर्ने गर्छौँ भने केही कुराकानीलाई पनि पक्कै जोड्नेछौँ। आज हामीसँग हुनुहुन्छ मकवानपुरमा जन्मिनु भएकी गायिका निर्मला घिसिङ। उहाँले दुईवटा एल्बम, सोलो एल्बम निकालिसक्नु भएको छ र 200 भन्दा बढी गीतहरू गाइसक्नु भएको छ र आफ्नो गायन कलालाई पेसागत क्षेत्रमा अगाडि बढाइरहनु भएको छ। आफ्नो छोटो परिचयसहित यहाँलाई आफ्नो प्रस्तुति दिनको लागि अनुरोध गर्दछु। सर्वप्रथम नमस्कार नेपाल टेलिभिजन हेरिराख्नुभएका सम्पूर्ण दर्शकवृन्दलाई। मेरो नाम चाहिँ निर्मला घिसिङ, मकवानपुर जिल्ला फापरबारी गाविस, वडा नम्बर 4 लामीटार र अहिले चाहिँ बागमती गाउँपालिकामा पर्छ। म त्यहाँ जन्मेँ र सङ्गीत क्षेत्रमा लागेको चाहिँ अब 10 दशकभन्दा बढी भइसक्यो। आफ्नो प्रस्तुतिको सुरुवात चाहिँ म आदरणीय वरिष्ठ गायक, सङ्गीतकार, गीतकार भजन शिरोमणि भक्तराज आचार्यज्यूको गीतबाट सुरु गर्न चाहन्छु। बाटो भुलेको छैन, भात
हजार सपनाहरूको माया क्या मीठो चंबा को मोहनी बोली दिल बस एक ही ना
त खर्ने बेसीमा क्या मिठो चाङबाको मोहनी बोली दिल बास्यो एकै नजरमा होइ चाङबा होइ चाङबा सुन न मनको मेरो कुरा होइ चाङबा होइ चाङबा सुन न मनको मेरो कुरा आप्पा र अम्माको आँखा है छली भेट्न ल्याउनु सैलुङ्गे चौतारी आप्पा र अम्माको आँखा है छली भेट्न ल्याउनु सैलुङ्गे चौतारी पारी त घाम लागेको दुनियाले डाह गर्दैछ दुई मनले पिरति लागेको वारी त कुइरो डम्मै छ पारी त घाम लागेको दुनियाले डाह गर्दैछ भेट्न ल्याउनु सैलुङ्गे चौतारी आप्पा र अम्माको आँखा है छली भेट्न ल्याउनु सैलुङ्गे चौतारी आप्पा र अम्माको आँखा है छली भेट्न ल्याउनु सैलुङ्गे चौतारी भेट्न ल्याउनु सैलुङ्गे चौतारी भेट्न ल्याउनु प्रस्तुतिको लागि यहाँलाई धेरै धेरै धन्यवाद तपाईँलाई पनि धेरै धेरै धन्यवाद यो गीतको बारेमा केही भनिदिनुहोस् न केही बताइदिनुहोस् यो गीतले दिन खोजेको सन्देश के हो यो गीत चाहिँ मेरो फर्स्ट एल्बम रहरमा सङ्ग्रहित छ यो गीत चाहिँ एकदमै फेमस भयो देश विदेशमा हुने कार्यक्रमहरूमा चाहिँ होइन एकदमै नाच्नको लागि प्रयोग भयो भनौँ न सेलो बिटमा रहेको छ यसले दिन खोजेको सन्देश त अब खासै सन्देशमूलक गीत त होइन यो खालि अब इन्जोय इन्टरटेन्मेन्टको लागि नै हो सेलो बिटमा रहेको छ एकदमै अब राम्रो गीत बनेको छ मेरो आदरणीय गुरुजी चन्द्रकुमार दोङज्यूको शब्द सङ्गीत रहेको छ शब्द चाहिँ हाम्रो देवकी अभिलाषी कवयित्री हुनुहुन्छ उहाँको हो यहाँले शास्त्रीय सङ्गीत सिक्नुभएको छ हजुर शास्त्रीय सङ्गीत पनि सिकेको छु यहाँ एक दशकदेखि यो क्षेत्रमा हुनुहुन्छ कतिको सहयोग कतिको साथ दिएको छ शास्त्रीय सङ्गीतले अब शास्त्रीय सङ्गीत भनेको चाहिँ सङ्गीतको जननी नै हो होइन शास्त्रीय सङ्गीतबाट आइसकेपछि चाहिँ अब हामीले हरेक खालको सङ्गीतको विधाहरूमा चाहिँ आफूलाई ढाल्न सक्छौँ सपोर्ट भएको छ शास्त्रीय सङ्गीतको थ्रुबाट आउँदाखेरि चाहिँ त्यसको विद्यार्थी हुँदाखेरि चाहिँ कतिको आशावादी हुनुहुन्छ कस्तो होला यो क्षेत्रको भविष्य म त जहिले पनि आशावादी नै छु जीवन भनेकै एकदमै आशामा जिउने हो होइन म आफ्नो कर्मप्रति पनि एकदमै डेडिकेट भएर एकदमै होपफुल्ली लागिराखेकी छु राम्रो छ सङ्गीतमा पनि हामी अब अर्को प्रस्तुतितर्फ लाग्छौँ हुन्छ बर्फी
मरिनी चौतारी भैवासम उकाली ओराली जीवन को भर्खरै प्रस्तुत गरेको गीत चाहिँ मेरो फर्स्ट एल्बम रहरमै संग्रहित रहेको गीत हो र यो गीतको शब्द सङ्गीतकार चाहिँ आदरणीय गुरु भरत लामा ज्यूले गर्नुभएको छ। यो गीतलाई चाहिँ अब एकदमै गीतमा अर्थ खोज्ने श्रोताहरूले चाहिँ यो गीतलाई एकदमै रुचाउनु भएको छ र मेरो पनि अब मैले गाएको गीतहरूमध्येमा वान अफ द फेभरेट सङ रहेको छ। आजको प्रस्तुतिको लागि निर्मला घिसिङलाई धेरै धेरै धन्यवाद। तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ। हामीले छोटो अवधिमै पनि यसरी अब सङ्गीत संयोजन गरेर मलाई आफ्नो प्रस्तुति राख्नको लागि एकदमै कम्फर्टेबल फिल गराइदिनु भयो, त्यसको लागि तपाईँ सम्पूर्ण म्युजिसियन साथीहरूलाई एकदमै धेरै थ्याङ्क यू सो मच भन्न चाहन्छु। र यो ठुलो अवसरको लागि, यो ग्रान्ड अपर्च्युनिटी मान्छु म, मेरो लागि चाहिँ यो अवसर जुटाइदिनु भएकोमा एनटिभी प्लस परिवारलाई पनि एकदमै धेरै हार्डली थ्याङ्क यू भन्न चाहन्छु। हावा चल्यो सिरेरे मन उडी डाँडा पारी पुग्यो फिरेरे सिर सिर सिरेरे हावा
हावा चल्यो सिरिरि मन उडी डाँडा पारी पुग्यो फिरिरि हो चञ्चले जो बन उडी जाने यो मन बाधी दिने को होला चञ्चले जो बन उडी जाने यो मन बाधी दिने को होला पोखिएर जान लाग्यो मनभरिको माया साँची दिनेको होला जोबन छँदै लाई हाल माया जिन्दगानी दुई दिनको घाम छाया हे जोबन छँदै लाई हाल माया जिन्दगानी दुई दिनको घाम छाया सिर सिर सिरिरि हावा चल्यो सिरिरि मन उडी डाँडा पारी पुग्यो फिरिरि मन उडी डाँडा पारी पुग्यो फिरिरि है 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 मन उडी डाँडा पारी पुग्यो फिरिरि आजको यस सुर साधना कार्यक्रममा वाद्यवादक कलाकारहरूले हामीलाई साथ दिइरहनु भएको छ किबोर्डमा हुनुहुन्छ अशोक कुमार दास भने गिटारमा हुनुहुन्छ राजकुमार समाल र अक्टोप्याडमा हुनुहुन्छ आरके मिलन र ढोलकमा हुनुहुन्छ समीप दीपक हस्त आजको कार्यक्रमबाट बिदा माग्ने समय भइसकेको छ अर्को हप्ता फेरि भेट्ने बाचाको साथ हामी सुर साधना टिम बिदा माग्न चाहन्छौँ धन्यवाद